नमस्कार, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जनआवाजको जनआवाज हेर्नको निमित्त पर्खाइमा बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमुन बुढाको तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूलाई अवगत अनि जानकारी छ, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र संवादमा हामीले चाहिँ विशेष गरेर पछिल्लो समयमा हाम्रो अहिले समाज र राष्ट्रमा यो विकासले लिइरहेको गति सँगसँगै हाम्रो चाहिँ युवा लगायत आम जनसमुदायहरूमा जनचेतनाको वृद्धि भइरहेको अवस्थामा अलिकति हामी चाहिँ पृथक यो विषयमा एकदमै गहिरिएर समीक्षा गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। सँगसँगै आजको यो कार्यक्रममा हामीले चाहिँ शिक्षा सम्बन्धी कुरा गर्ने छैनौँ, त्यसै गरी तपाईँको चाहिँ गएर स्वास्थ्य सम्बन्धी कुरा गर्ने छैनौँ र अन्य विषयवस्तुमा हामी संवाद गर्ने छैनौँ। हामी सिर्फ खेलकुदको विषयमा कुरा गर्नेछौँ र सँगसँगै हामी थोरै खेलकुदका विकासका निर्माणका कुराहरू गर्नेछौँ र हाम्रो यस कार्यक्रममा हामीले चाहिँ निम्ताएका छौँ, हाम्रो अतिथिमा निम्ताएका छौँ, यतिखेर दाङ जिल्लाकै सबैभन्दा ठुलो र विकट गाउँपालिका राजपुर गाउँपालिका को जुन नाका भनेर चिनिएको छ, 22 नाका भनेर चिनिएको छ, 22 नाका मध्येमा केही नाका स्तरीय खेलकुद समाजका अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, श्यामबहादुर झाँक्रे हुनुहुन्छ हाम्रो कार्यक्रममा। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मेरो नमस्कार। अध्यक्षज्यू सन्चै हुनुहुन्छ? आरामै। हिजो आज केमा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू, बताइदिनुहोस् हाम्रो। आज भोलि यो नाका स्तरीय खेलकुदको तयारीको निम्ति भौगोलिक विकटताका कारण धेरै अप्ठ्यारो आरो अवरोहहरू पार गर्नुपर्ने भएले तपाईँहरूलाई सर्वविधि चाहिँ हामी नाका स्त्री खेलकुद समाजको एउटा नाकाको महोत्सवकै रूपमा लिइएको छ। यो ठाउँमा हाम्रा राष्ट्रिय राजनीतिमा दखल पुर्याउने नेताहरूदेखि लिएर पूर्व सभामुख, पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, पूर्व गृहमन्त्री समेत हाम्रो नाकामा उद्घाटन गर्न जानुभयो र त्यतिखेर हाम्रा बाटाका समस्या, हामीले नेपालबाट बाटो नभएर इन्डियाबाट भित्र छिर्नुपर्ने स्थिति, इन्डियासँग हामीले चाहिँ हार गुहार माग्नुपर्ने स्थिति, त्यो स्थितिलाई अहिले मैले अहिलेको नाका स्त्री खेलकुदमा त्यो भारतको रुट प्रयोग नगरेर नेपालकै रुटबाट जानको निम्ति मैले एउटा जिल्ला डिभिजन कार्यालयमा गएर उहाँहरूसँग मैले हार गुहार मागेँ। हार गुहार मागिसकेपछि इन्जिनियर लगेर 4 दिनसम्म सर्वे भयो र 4 दिनसम्म सर्वे भएर सर्वेको अब त्यसको इस्टिमेट अर्थात् कति बजेट खर्च हुन्छ त्यो चाहिँ जिल्ला डिभिजन कार्यालय र सम्बन्धित यो दाङ जिल्लाको क्षेत्र नम्बर 1 सङ्घीय सांसद नेतमणि चौधरी दुवैजनाले त्यसलाई सेयर गर्ने गरेर अब त्यो बाटो बनाउने अब काममा लागेको छु र अहिले म यही कामकै सिलसिलामा म त यहाँ तपाईँहरूसँग आज एउटा यो संवादमा जुट्ने संवाद गर्न पाउने सुअवसर मिल्यो, यसमा म धेरै खुसी छु। एउटा सांसदहरूलाई लिएर तपाईँ चाहिँ त्यहाँ होइन अब एउटा बाटो चाहिँ अलि निर्माण गर्ने अभियानमा हुनुहुन्छ, जहाँ कि हामीले चाहिँ आउँदो यो वर्षको चाहिँ नाका स्तरीय खेलकुदलाई सञ्चालन गर्नको निमित्त हामी चाहिँ नेपाली कै भूभागबाट त्यहाँसम्म पुग्नको लागि तपाईँहरूले विशेष त्यो पहल गरिरहनु भएको छ। अब विशेष के छ भन्नुहुन्छ भने एउटा नाका स्तरीयका त्यहाँका चाहिँ युवाहरूलाई अहिले पछिल्लो समयमा हामीले चाहिँ के छ भने खेलकुद त हामी चाहिँ सञ्चालन गर्छौँ र खेलकुद पनि खेलाउँछौँ, तर खेलकुदबाट अलिकति केही लाभदायी ल्याउन नसकेको स्थिति छ। वास्तवमा यो प्रमुख समस्या के छ आज हाम्रो दर्शकलाई बताइदिनुहोस् तपाईँले। यो खेलकुदमा जुन यो नाका स्त्री खेलकुद समाज भनेको 2056 स्थापना भएको नाका स्त्री खेलकुद हो र पहिले चाहिँ यो नाका स्त्री खेलकुद तपाईँको एउटा औपचारिकता मात्रै निभाउने सामान्य खालको र त्यो कुनै वैधानिकता नपाएको
सामान्य तरिकाले चलाएको हजुर त्यो स्थिति थियो र म 2064 को संविधान सभाको निर्वाचनपछि 2064 मङ्सिर 25 गते म शिवशक्ति महाविक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएँ र यो नागरिक खेलकुदको एउटा आफ्नो एउटा नियम भनौँ यो नियम कस्तो खालको छ भने विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र प्रधान अध्यापक त्यो समाजको छोटो समितिको सदस्य हुने प्रावधान छ हजुर हजुर त्यो अनुरूप म पनि समितिको सदस्य भइसकेपछि एक कार्यकाल पूर्व अध्यक्षले चलाउनु भयो अनि म चाहिँ 66 म चाहिँ त्यहाँ नाका स्त्री खेलकुद समिति भन्ने थियो नाका स्त्री खेलकुद समितिको अध्यक्ष भएँ र मैले के बुझेँ भन्दा सिङ्गु देशमा यत्रो एउटा देशले एउटा गणतन्त्र प्राप्त गरेको अवस्थामा र बोल्न पाउने सूचित अधिकार पाएको बेलामा हजुर हजुर हामी चाहिँ किन गुम्सिएर बसेर एउटा यो एउटा औपचारिकतामा किन गर्ने भनेर मैले चाहिँ विधान लेखाएर जिल्ला खेलकुद विकास समितिमा मैले 2067 दर्ता गरेँ दर्ता गरिसकेपछि पहिले चाहिँ 7 विद्यालय मात्रै संलग्न थिए र अहिले रातपुर गाउँपालिकाका 1 वार्ड 6 वार्ड 7 वार्डका 10 विद्यालयको एउटा संस्था छ यसको नाम नाका स्त्री खेलकुद समाज हो र यसले जब म अध्यक्ष भएर यो कार्यक्रम सञ्चालन गरेँ र मलाई लाग्छ अहिले पनि म आफैलाई पनि खुसी अथवा केही कुरोमा दुखी छु हजुर मान्छेलाई एउटा राम्रो चिज बनाउनको निम्ति समय धेरै लाग्दो रहेछ र मैले यो नाका स्त्री खेलकुद मात्रै नभएर यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम पनि हुने गर्छ त्योबाट अहिले नाकामा दुईवटी बहिनीले अब एल्बमहरू निकालिसकेका छन् बजारमा आइसकेको छ हजुर हजुर अनि एउटा चाहिँ मेरै छोरीले ऊ चाहिँ भिजेल निकाल्दैछ भर्खरै देउराली पुर्याइदेऊ बजारमा आइसकेको छ यो चाहिँ सांस्कृतिक रूपमा र खेलकुदको सवालमा हामीले खेलकुदमा सहभागी गराउने भनेको विद्यार्थीलाई हो अनि नाकामा अहिलेसम्म मावि भनेको शिवशक्ति मावि भवनाका र अहिले प्रस्तावित मावि गौरी शङ्कर मावि भैँसाई र बाल कल्याण मावि खङ्ग्रा यो दुईवटाले अहिले एसएईको तयारी गर्दैछन् अब यो एसएईको रिजल्ट कस्तो आउँछ त्यो एउटा हामीले हेर्ने कुरा हो र अर्को कुरा के भनेपछि अब भलिबल खेलाइन्छ हाम्रो अब भलिबल क्रिकेट फुटबल राख्दै एक त नाकामा मैदानको समस्या भलिबल बाहेक अरू हाम्रो त्यहाँ चाहिँ समस्या अरू चाहिँ कार्यक्रम गर्न सक्ने स्थिति छैन त्यो भएकै कारणले हामी चाहिँ भलिबलमा दुईवटा बहिनीहरूलाई जिल्ला खेलकुद विकास समितिले हामी चाहिँ क्षेत्रीय खेलाडी बनाउँछौँ राम्रा छन् यिनीहरू दिनुहोस् भने तर तिनका अभिभावकले दिएनन् यो कस्तो संस्कार भनेपछि हाम्रो एउटा नाका भनेपछि असाध्य दुर्गम भारतसँग सतेको सञ्चार त्यसपछि लिएर यातायात स्वास्थ्य सबै चिजमा पछि परेका कारणले मान्छेका चेतना पनि त्यही खालको छ छोरीलाई उता क्षेत्रीय खेलाडी पठायौँ भने कसैले लगिदिएछन् कि यो खालको एउटा चिन्तनले गर्दा उनी क्षेत्रीय खेलाडीबाट वञ्चित भए एकदम र कैयौँ अब युवाहरू भवामा एसएलसी गर्छन् अनि दाङमा आएर क्याम्पस जोइन गरेर पढ्ने र त्यो आफ्नो एउटा भलिबल कार्यक्रमलाई अगाडि बढाउने त्यो एउटा के हो भनेपछि आर्थिक समस्याकै कारणले अब एसएलसी गरे त्यसपछि कोही विदेशतिर कोही इन्डियातिर यो भएकै कारणले हामी चाहिँ यो 1 निर्वाचन क्षेत्रको हामी कति भने 73 राष्ट्रपति रनिङ सिल्डमा हजुर हामी महिलातर्फ प्रथम आएका थियौँ र पुरुषतर्फ 2 स्थान ओगटेका थियौँ र हामी जिल्लामा गयौँ जिल्लामा गइसकेपछि त्यहाँ चाहिँ जिल्लामा खेलकुद भयो बेलधुन्दीमा तर कस्तो खालको भइदियो भने एकदमै मैले बुझेको कुरा है हामी राम्रो खेल प्रदर्शन गर्दा गर्दै पनि हामी पराजित हुन पुग्यौँ
र पछि त्यो कुरा मैले बुझेँ, त्यहाँ सबैसँग कोर्डिनेसन गरियो, सबै चिजलाई हेर्दाखेरि त्यहाँ चाहिँ विद्यालयको प्रतिस्पर्धा एउटा पञ्चायती कालमा अब के भन्थ्यो भने टुर्नामेन्ट भन्थ्यो र अहिले एउटा राष्ट्रपति रनिङ सिल्ड भयो यो सवालमा। अनि बाहिरका विद्यार्थीहरू कमसे कम ब्याचलर, कोही ब्याचलर क्लियर गरिसकेका, कोही डिग्री पढ्दै गरेका र उनी क्षेत्रीय खेलाडी भइसकेकाहरूलाई आएर दसमा नौमा आठमा फर्म गरिदिने अनि त्यसपछि आएर हाम्रासँग भिडाउने। त्यो भइसकेपछि अब क्षेत्रीय खेलाडीले हाम्रो त्यो एउटा जिल्लाको खेलाडीलाई नहराउने कुरो भएन। एकदम त्यहाँनिर एउटा के भने खेलमा पनि हामी इमान्दारीका साथ यो एउटा कला प्रस्तुत गर्न र कसैले एउटा खेलकुदमा राम्रो दखल राख्न सक्छ भने त्यस्ताहरूलाई अब माथिबाट लिएर लडाइदिँदा उसको जुन कला प्रतिभा हो त्यो प्रबुजन हुन सकेन क्या। यो अझै पनि यथापट्टि छ। हजुर हजुर, मैले हिँडी यही लमैकै कुरा गरौँ, लमैको विद्यालयले रोल्पाको बहिनी उसले चाहिँ डिग्री पढिराखेको तर यहीँ यो राटो डाँडामा एउटा विद्यालय छ, त्यो विद्यालय नाम ठ्याक्कै बिर्सेँ, त्यो विद्यालयमा आठमा फर्म गरेको उसले डिग्री पढिराखेको छ अनि उसलाई यहाँ लिएर लडाइदिएर हाम्रालाई हराइदिए। त्यसपछि त्यो कुरा थाहा पाइसकेपछि मैले जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा खेल हुँदाखेरि देउपुरको हजुर अनि मैले के कुरा राखेँ भनेपछि यसरी खेललाई यसरी माथिबाट ओभरट्याग गर्ने हामीले लिएर ओभरट्याग गर्छौँ होइन भने एउटा राम्रो कला प्रदर्शन गर्ने भाइ बहिनीहरूलाई यसरी चाहिँ माथिबाट लिएर यसो हराउन मिल्दैन भनिसकेपछि पछि चाहिँ त्यहाँ चाहिँ छलफल भयो, छलफल भए उनीहरू खेल्नै पाएनन्। यो खालको स्थितिले गर्दा अलिकति कस्तो छ भने अझै पनि अब मेरो विद्यालयले जिते हुन्थ्यो तर मेरा अरू विद्यालयका भाइ बहिनीहरू ले हारे हुन्थ्यो भन्ने मनस्थिति अझै पनि छ हामीसँग। अब अध्यक्षज्यू, यस्ता जुन समस्याहरू छन् ती समस्याहरूलाई अब समाधान गर्नको लागि आगामी दिनमा अब नाका स्तरीय तपाईँ एउटा खेलकुद समाजको अध्यक्ष भएको हुनाले अब यस्ता प्रविधिलाई हट्याउनको लागि के गर्नुपर्छ? अब राज्यले यस सम्बन्धी राज्यले ध्यान दिनुपर्ने अलिकति देखिन्छ, यसको निमित्त के माध्यम अप्नाउँदाखेरि जस्तो कि तपाईँको चाहिँ अब सत्य तथ्य बाहिर निस्किन्छ र एउटा जो कि माभी लेभलका चाहिँ विद्यार्थीहरूले आफ्नो प्रतिस्पर्धा लिउँदै गर्दाखेरि तपाईँले भने जस्तै एउटा प्लस टूदेखि लिएर माथि चाहिँ ब्याचलर र डिग्री लेभलका चाहिँ विद्यार्थीहरू आएर चाहिँ त्यहाँनिर गेम ओभरट्याक नगर्नको निमित्त अब सायद हामीले चाहिँ त्यसको लागि पनि के चाहिँ विशेष पहल गर्न आवश्यक ठान्नुहुन्छ तपाईँले? अब मैले ठ्याक्कै बुझेको कुरा के हो भने अब अहिलेको शिक्षा नीतिले के भन्छ भने अब तपाईँको पहिला प्लस टू भनेर भन्थ्यो बाह्र सञ्चालन गरेलाई, अब अहिले बाह्र सञ्चालन गरे पनि माध्यमिक, दस सञ्चालन गरे पनि माध्यमिक, माध्यमिक माने एघार बाह्र खेल्न स्वाभाविक रूपले पायो। तर कटा कटा कस्तो देखिने भने गत वर्ष हाम्रो राजपुर गाउँपालिका स्तरीय भलिबल प्रतियोगिता थियो, हाम्रो नाकाबाट नाका स्तरीय खेलकुद समाज क्याचमेन एरियाबाट सिलिक्ट गरेर हामीले पनि विद्या खेलाडी पठाएका थियौँ। हजुर, तर त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने रोल्पाबाट लिएर हाम्रो एक नम्बर वाडाका कुन विद्यालयले रोल्पाबाट लिएर अनि अध्यक्षले अगाडि नै बसाइसराई गराएको बनाएर त्यहाँ चाहिँ खेल खेलाइयो, पछि बुझ्दाखेरि ऊ क्षेत्रीय खेलाडी रहेछ, राजपुर खेलकुद राजपुर गाउँपालिका स्तरीय खेलकुद र तर पनि हामी दोस्रो स्थान ओगर्न सफलता भयौँ। तर यो हामी जनप्रतिनिधि, खेलप्रेमी र यो खेलका नियम बनाउने रेफ्रीहरूले यो कुरामा ध्यान दिनु नितान्तै आवश्यक छ। हामी जनप्रतिनिधि भयौँ, हामीले लेखे हुन्छ भनेर रोल्पा पाङको मान्छेलाई अब तपाईँको गुरुङ खोलामा बसाइसराई गरेको भने अगाडि दिनको अब तपाईँको बसाइसराई देखाएर खेल खेलाएर राजपुर गाउँपालिकाकै एउटा के कस्तो भन्नुहुन्छ भने बाहिर अन्य जिल्लासँग दखल गर्ने सवालमा रोकिन पुग्यो, किनभने ऊ पाङको मान्छे त जिल्लामै खेल्न जाँदा ऊ त जाँदैन, ऊ गाउँपालिका जिति यी 2000 रुपियाँ पायौँ, त्योभन्दा अर्को विकल्प भएन। त्यो भएर म अझै पनि के भन्छु भने हामी एउटा मानव हौँ र प्राणीभरिका सबभन्दा चेतनशील प्राणी भनेकै मान्छे हौँ, तर हामी चेतनशीलको नाममा असाध्यै चलाखीपन, जुन हामीमा जुन चलाखीपन छ यो चलाखीपनले नितान्त भविष्यमा हाम्रा
भविष्यका कर्णधारहरूको एउटा ब्याकग्राउन्डमा ठेस लाग्छ। त्यो भएकै कारणले खेल खेलाउँदा होस् या जुनसुकै काम गर्दा पनि सबै विद्यालयका भाइ बहिनी हाम्रै हुन्, हामी नेपाली एउटै हौँ एकदमै भन्ने जुन भावना ओतप्रोत भयौँ भने हामी पक्कै पनि दाङ जिल्लाबाट अर्थात् यो देउखुरी बेल्टबाट भनौँ, हजुर अलिकति पिछडिएको देउखुरी बेल्ट हो, देउखुरी बेल्टले के गर्न सक्छ यो कुरामा मैले बारम्बार भने चाहिँ जिल्ला खेलकुद विकास समितिको अध्यक्षसँग पनि यो कुरा राखेँ, मैले खेलकुद मन्त्रीसँग पनि राखेँ, तर कानुन बनाउने तल हो, हामीले त कानुन बनाएर दिने हो, तल त्यो कार्यान्वयन गर्ने भने त तल जिल्ला हो अनि त्यो गाउँपालिका हो, त्यहाँ चाहिँ कुरो उठाउनुहोस् भन्ने कुरो गर्नुभयो। र मलाई लाग्छ खेल भनेको आपस्याप त्यो कुनै त्यो जारिस खाए जस्तो पुरै इमोसन आने चिज होइन, खेल भनेको एउटा टेक्निकल र एउटा के भने कला हो, र टेक्निक र कलाको माथि पनि अर्को टेक्निक र कला आइदियो भने त्यसलाई क्रसिङ गर्ने रहेछ क्या, त्यो भएपछि हाम्राले प्रायोजित हुने अब यस्तो देखिन्छ। अब अध्यक्षज्यू एउटा तपाईँले चाहिँ अब यो 2076 सालको चाहिँ एउटा नाका स्तरीय खेलकुद पनि सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ होइन, यो विशेष कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ, विगतका वर्षहरू जस्तै त्यो माध्यमलाई अप्नाएर तयारी गर्दै हुनुहुन्छ, यो अलिक फरक तरिकाले कसरी चाहिँ अब एउटा स्थानीय तह प्रदेश तहसँग समन्वय कतिको गर्नुभएको छ, त्यसै गरी अब केन्द्रसम्मको कुनै रिलेसन यो नागा स्तरीय खेलकुद समाजले राख्छ होइन, विभिन्न चाहिँ तपाईँको सभामुखदेखि लिएर चाहिँ पूर्व अर्थमन्त्री र लगायतका थुप्रै केन्द्र स्तरका मन्त्रीहरूलाई पनि तपाईँहरू त्यहाँ भित्राउन सफल हुनुभएको छ, के छ उपलब्धिहरू के पाउनुभयो अहिलेसम्म उहाँलाई चाहिँ एउटा नागा स्तरीमा पुर्याउँदै गर्दा उहाँले के चाहिँ सहयोग गरेको पाउनु भएको छ, प्रश्न पारिदिनुहोस् हाम्रो दर्शकलाई। यो सवालमा अब केन्द्रीय लेभलका नेतागणहरू पनि उपस्थित गराउन सफल भएमा र नेताजीहरू आइसकेपछि त्यहाँको बस्ती त्यहाँको भौगोलिक स्थिति सबै देखे भोगे पनि एकदमै र जुन रूपले जति त्यो नाकाली जनताको पीडा हो त्यो पीडालाई यहाँ भाषणमा बोल्दाखेरि हामी नाकाले यस्तो बनाइदिन्छौँ उस्तो बनाइदिन्छौँ भनेर जुन कुरा राख्नुभयो त्यो कुरा किलो गाडीमा चढेर महेन्द्र राजमार्ग छिरेपछि भुलिजानुहुन्छ, यो सत्य कुरा हो, यो तितो सत्य हो। मैले पटक पटक अनुसरी घरतीलाई के भन्यो भने नाकायत्री खेलकुदलाई यो खेलकुद मन्त्रालयबाट केही बजेट छुट्याएर पठाउनु पऱ्यो, ल गर्छु दाइ भन्नु, अहिलेसम्म त्यो देखिएन र गत वर्ष स्याउलेकै कार्यक्रममा उहाँले अर्को सालको नाकायत्री खेलकुदमा हामी भारतको बाटो आउने छैनौँ, हामी नेपालकै रुट प्रयोग गरेर अर्को सालको उद्घाटन गर्न आउनेछौँ भनेर वचन दिनुभयो, तर उहाँले अहिलेसम्म त्यो कुनै पहल गर्नु भएन र मैले पटक पटक फोन गरेर के हो तपाईँले गरेको वचन पुरा गर्ने कि नगर्ने, म पहल गर्दैछु दाइ म पहल गर्दैछु दाइ भन्नुहुन्छ, अहिलेसम्म त्यसको कुनै सुईको पाइएको थिएन। अब एक वर्ष बित्न आँटिसक्यो तर पहल छैन, पहल छैन, तर मैले अहिले हाम्रो क्षेत्रको सांसदले लगेर गएँ, हाम्रो क्षेत्रको सांसदहरूले लगेर गइसकेपछि त्यहाँ चाहिँ सबै कुराको ऊ भयो अवलोकन गर्नुभयो र उहाँले सामान्य म चाहिँ नागायत्री खेलकुद समितिको अध्यक्ष भए पनि यो त्यो नागायत्री खेलकुद समाजको अध्यक्ष 10 विद्यालयको क्याचमेन्ट एरियाभित्र रहेको विद्यालय भएर मैले अलिकति शिक्षाले जोडेँ है, 10 विद्यालय म शिवशक्ति महाविको अध्यक्ष मात्र नभएर त्यो 10 विद्यालयको एउटा क्याचमेन्ट एरियाको अध्यक्ष पनि भएँ, नाकाका समस्या मैले विद्यालयमा सब अवगत गराएँ, त्यहाँ चाहिँ सबै निजी स्वरूप विद्यालय सञ्चालन गर्नुपर्ने, एक घरबाट खाङ्रा नाकामा गएर बुझियो, एक घरबाट मासिक 1000 रुपियाँ उठाएर मावि चलाएछन्, एक वर्षमा 12000 एउटा घरले दिनुपर्ने भनेपछि नाकामा छाकबाज तार्नको निम्ति त्यत्रो समस्या छ, विचाराहरूले 1000 रुपियाँ महिना मासिक लिएर चलाइरहेको स्थिति, त्यो स्थिति सबै अवगत गराइसकेपछि अहिले चाहिँ मेटमनिजीले हिजो नै मलाई त्यहाँको चाहिँ 10 विद्यालयको समस्याहरू लेखेर मेल गरेर पठाइदिनुहोस्, म चाहिँ त्यो पुरा गर्छु र नाका स्त्री खेलकुद समाजलाई अहिले हाम्रो माननीय मेटमनी चौधरीले म चाहिँ 5 लाख रुपियाँ बजेट छुट्याइदिन्छु भनेर आश्वासन दिनुभएको छ, तर मलाई लाग्छ
आस्था गरिरहेको थिएँ तर म भर परेको थिएन. किन भन्दाखेरि पूर्व सभामुख, पूर्व खेलकुद मन्त्री, अहिले माओवादी पार्टीको पाँच नम्बर प्रदेशको, अरे माओवादी पार्टी हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पाँच नम्बर प्रदेशको अध्यक्ष जस्तो गरिमामय पदमा बसेका मान्छे आएर अर्को सालबाट नेपालबाट घुइगाउँछु भनेका मान्छे अहिलेसम्म नघोग्याएको स्थितिले अहिले मेटमेन पनि अस्ति नाका गइहाल्छ. त्यो हामीलाई आश्वासन मात्रै हो कि, तर आश्वासन मात्रै नहोस्, यो लागु होस् भन्नेमा म ढुक्क छु. आफ्नो कार्यक्षेत्रमा चाहिँ उहाँले गर्नुहुन्छ भन्ने ढुक्क विश्वास पनि गर्नु विश्वास गरेका छु. र अर्को कुरा, गाउँपालिकाले प्रत्येक साल 2 लाख रुपियाँ दिन्छ, हाम्रा खर्च हुन्छ 6-7 लाख रुपियाँ. अनि त्यो खेलकुद गराउनको निम्ति धेरै साथीले सुझाव पनि दिनुभयो, यत्रो खर्च गरेर जनताले पैसा उठाएर यत्रो कार्यक्रम गरेर जनताले यो बोध भयो, यसलाई चाहिँ अलिक सटिक बनाऊ, अलिक कम खर्चिलो बनाऊ भन्ने कुरा आयो. र फेरि केही साथीहरूको कुरा के आयो भने हामीले गर्दाखेरि पनि 6-7 लाख रुपियाँ खर्च गरेर कार्यक्रम गर्नुपर्ने, अर्को विद्यालयले गर्दाखेरि उसलाई चाहिँ कम खर्च हुने. यो पहिलो राउन्ड सिद्ध्याउँ, यो पहिलो राउन्ड 10 वटै विद्यालयले सिद्ध्याइसकेपछि बरु कम खर्च कहाँबाट हुन्छ त्यो उपाय अप्नाउला भन्ने कुरो आइसकेपछि अहिले गत वर्षकै खर्चालु तरिकाले हामी चाहिँ कार्यक्रम अगाडि बढाउन कार्यक्रम सञ्चालन गर्नु सञ्चालन गर्ने मनिथिनमा छौँ. र अहिले यही 11 गते पुसको 11 गते कार कुन ठाउँमा राख्दै हुनुहुन्छ तपाईँहरू अहिलेको नागास्तरीय खेलकुद सञ्चालन कुन विद्यालयमा सञ्चालन गरिदिनुहुन्छ? हाम्रो तमाम दर्शकहरूलाई जानकारी गराइदिनुहोस्. हाम्रो यो टेलिभिजन मार्फत अन्य डिस बाहेक अन्य सामाजिक सञ्जालमा यो तपाईँहरू मेरो संवाद जान्छ, देश विदेशमा पनि पुग्छ र तमाम हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस्. अहिले हाम्रो यो एउटा रोटेसन हुन्छ, रोटेसनको आधारमा अहिले चाहिँ जनप्रिय प्रावि सिमगजमरीमा हुँदै छ र जनप्रिय प्रावि सिमगजमरीमा को कार्यक्रमको तयारी गर्नको निम्ति अहिले हामी म यही पुस 11 गते कार्यालय मिटिङ बोलाएको छु. यसको कार्यालय खाङ्रा नाकामा रहेको छ. 11 गते हामी कार्यालय बैठक बस्छौँ, कार्यालय बैठक बसेर तयारी मिटिङको ठोस मिटी टोक्छौँ अनि ठोस मिटी टोकेर हामी चाहिँ त्यतिखेर नै अतिथि को कोलाई लिने, प्रमुख अतिथि कोलाई बनाउने र कार्यक्रम कसरी सञ्चालन गर्ने र त्यसको जिम्मा ककले लिने, अब अध्यक्ष भइहाल्यो मेन तपाईँको सञ्चार, त्यसपछि आएर अतिथि, त्यसपछि आएर पत्रकारहरू को कोलाई लैजाने भन्ने त्यसको म्यानेजमेन्ट त मैले गर्छु. तर तल्लो जुन त्यहाँ चाहिँ कार्यक्रम हुँदाखेरि व्यवस्थापन अतिथिहरूले कहाँ सुटाउने, कहाँ बसाउने, के खुवाउने, त्यसपछि लिएर विद्यालयबाट आएका प्रतियोगी भाइ बहिनीहरूलाई कहाँ कहाँ राख्ने अनि गाडी कहाँबाट छिराउने, यिनी कुराहरू अन्य साथीहरूले गर्नुहुन्छ. समितिहरू समिति कतिजना हुनुहुन्छ जम्मा जम्मी समिति? हाम्रो समिति भनेको 23 जनाको समिति छ. 23 जनाको समिति छ. यो 23 जनाको समितिभित्र हामीले के पनि गरेका छौँ भने 10 वटा विद्यालयको 20 जना भइहाल्यौँ. 20 जना अध्यक्ष र हेडमास्टर समितिको सदस्य रहने भएले 20 जना हामी त्यो भइहाल्यौँ. अनि तिनजना एकजना चाहिँ संस्थापक, उहाँले चाहिँ चित्रलाल बाटा, उहाँले 10,000 रुपियाँ 1955 सालमा दिएर यो कार्यक्रम सुरु गरे, उहाँलाई हामी संस्थापक मानेका छौँ. हजुर. अनि अहिले डोनरको रूपमा प्रभात शाहले यो नागरिक खेल 50,000 रुपियाँ दिनुभएको थियो, उहाँलाई डोनरको रूपमा उहाँ पनि सदस्य हुनुहुन्छ. अनि अर्को हामीले महिलाबाट 33% महिला पुर्याउनको निम्ति हजुर एकजना महिलालाई नाकाकै शिक्षिकालाई बनाएर 23 जनाको हाम्रो कमिटी छ. 23 जनाको कमिटी र अहिले सचिवालय 5 जनाको सचिवालय छ. अनि हामी यसरी नै बनाएर कार्यक्रम सञ्चालन गर्दैछौँ. र मैले अहिले बुझेको कुरा के हो भन्नुहुन्छ भने नाका स्त्रीय खेलकुद भनेको नाकाको निम्ति एउटा महोत्सव अथवा चाडपर्व जस्तै बनेको छ. हजुर हजुर. किन भन्दाखेरि विदेश गएका भाइ बहिनीहरू, इन्डिया, केरला, बम्बई, त्यहाँ कमाउन गएका भाइहरू बरु तिहारमा आउँदैनन्, दसैँमा आउँदैनन्, माघीमा आउँदैनन्, तर नागा स्त्री खेलकुद अनिवार्य भेट्न आउँछन्। एकदमै महत्त्व छ र नागाको एउटा महोत्सवकै रूपमा लिएका छौँ र यसलाई राज्यले पनि संरक्षण गर्नुपर्छ र राज्यले पनि दिनुपर्छ भन्ने हो. र अहिले म गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग मैले कुनै कुरा गरेको छैन र यो नियमित कार्यक्रम हो भन्ने सोचले मैले
त्यहाँ आर्थिक मागेको छैन, गत वर्ष पनि मागेको थियो नि 2 लाख रुपियाँ। अब तपाईँले 2 लाख रुपियाँ चाहिँ गाउँपालिकाले दिइरहेको छ हाम्रो त्यो महोत्सव अर्थात् यो त्यो खेलकुदलाई सञ्चालन गर्नको लागि भनेर भन्नुभएको छ। अब 7 लाख रुपियाँ जम्माजम्मी हाम्रो खर्च आउँछ भने चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? अब 2 लाखले मात्र त सायद पुग्दैन, होइन, पुगेको छैन। 7 लाख भने चाहिँ 5 लाख तपाईँहरूको एक्स्ट्रा अलिकति खर्च भइरहेछ, त्यसलाई कसरी मेन्टेन गरिरहनु भएको छ? हामीले त्यसलाई अब तपाईँको मेन गरेर विद्यालयको आय स्रोत नै विद्यालयले विद्यालयबाट म्यानेजमेन्ट गर्छ। विद्यालयमा आय स्रोत नभएकोले तपाईँको गाउँबाट एक घरबाट कति पैसा उठाउँदा त्यो पुग्छ र अन्य बाहिरका खेल प्रेमीहरूले पनि सहयोग गर्छन् र कति त्यहाँ चाहिँ सहयोग जम्मा हुन्छ त्यसको आधारमा हामी कार्यक्रम चलाउने गर्छौँ। र गाउँपालिकाले दिएको 2 लाख हामीले कस्तो एउटा क्राइटेरिया बनाएका छौँ भने 50% आयोजक विद्यालय दिने, 50% समितिको मार्फतमा रहने। त्यो समिति मार्फतमा रहेको पैसाले हामीले के गर्छौँ भने पुरस्कार, त्यसपछि आएर व्यवस्थापन गर्दाखेरि भएका खर्च अनि सबै चिजलाई त्यहाँ चाहिँ फर्वर्ड गरेर बचेको रकमलाई नाका स्त्री खेलकुद समाजको खातामा जम्मा गर्छौँ। र अहिले पनि वर्ष तपाईँहरू जम्मा गर्दै हुनुहुन्छ, आफ्नो खाता छ, खाता छ, हामी आर्थिक कोष राख्नु भएको छ तपाईँहरू चाहिँ अब अलिकति अपुग भए खण्डमा कोषबाट पनि सञ्चालन कोषबाट चलाउने गर्नुभएको छ। अब विशेष गरेर नाका क्षेत्र एकदमै दुर्गम विकट पनि हो, त्यहाँको तपाईँ जानकार हुनुहुन्छ विशेष, होइन, लगभग कति सालदेखि तपाईँ जो त्यहाँनिर बसोबास गर्दै आउनु भएको छ, त्यहाँको विशेष प्रमुख समस्या तत्काल राज्यले अर्थात् सरकारले चाहिँ सम्बोधन गर्नुपर्ने खालका समस्याहरू के छन्, एउटा हजुर एउटा त्यहाँको जानकार, त्यहाँको समाजसेवी एवं बुद्धिजीवीको हैसियतले पनि हाम्रो दर्शकलाई बताइदिनुहोस्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, बताइदिनुहोस्। मैले अब मैले वास्तवमा भने नि म रोल्पामा जन्मेको मान्छे हुँ, म चाहिँ रोल्पामा 2050 सालमा नाका धरेँ। 2050 सालदेखि अहिलेसम्म म नाका भन्दा बाहिर गएको छैन र हरेक चिजमा नाकाको समस्यालाई उजागर गर्ने र म कतिचोटि सिडिओ कार्यालय घेरा गर्न गएन कि, जिल्ला शिक्षा कार्यालय घेराउ गर्न गएन कि, पत्रकार सम्मेलन गरेन कि, नाकाका समस्यालाई अनि त्यसपछि आएर सांसदलाई गएन। काठमाडौँमा चाहिँ डेलिगेसन पुरा 29 जना लगेर 1.5 लाख रुपियाँ खर्च भयो, 29 जना लगेर प्रधानमन्त्री कार्यालयमा धर्ना बसेनौँ कि, हरेक चिज गऱ्यौँ तर कस्तो देखिटो भनेपछि अलिकति माथिबाट फोकस गर्छ, तल जिल्लाका नेताहरूले जहाँ जहाँ आफ्नो अलि मन पर्दछ त्यतातिर बजेटहरू अलि उतातिर लम्काउने र नाकालाई कनिका छरिया जस्तो अलिअलि कहीँ 50 हजार कहीँ 20 हजार अहिलेको जमानामा 20 हजारको योजनाको विकास कस्तो हुन्छ त्यो हामीले कल्पना गर्ने चिज होइन। र मैले विशेष गरेर म राजपुर गाउँपालिकाको अब एउटा प्रतिपक्षको भएकै कारणले पनि मैले गाउँपालिका अध्यक्षज्यूसँग मैले बारम्बार छलफल गर्छु र उहाँसँग हाम्रो कुनै कटुक्ता छैन। मैले आजसम्म उहाँलाई प्रतिपक्ष भयो भने मैले उहाँलाई कहिले अप्ठ्यारो पारेको थिएन। उहाँ चाहिँ म उहाँ र म लड्यौँ, उहाँ विजेता हुनुभयो, म उपविजेता भएँ र उहाँ मेरो घरमा दुईचोटि गइसक्नुभयो, दुईचोटि बास बस्नुभयो। उहाँसँग म राम्रो संवाद छलफल गर्छौँ, यसरी जाउँ लोकाई, यसरी जाँदा राम्रो होला, शिक्षामा यो गरौँ अनि खेलकुदमा यो गरौँ भन्ने कुरो राख्छु। तर पनि विकास निर्माणको सवालमा पनि तर कस्तो हुन्छ भने हाम्रो राजपुर गाउँपालिकाको बजेट नाकामा 5 लाखभन्दा माथि कहिले पनि जाँदैन। त्यसपछि त्यो 5 लाखको बजेटले के हुन्छ भन्नुहुन्छ भने 5 लाखको बजेट फर्चुर गर्नलाई कमसेकम 13 दिनसम्म बसेर फर्चुर गरेका इतिहासहरू पनि छन्। त्यो भ्या हुनाले सबै चिजमा मैले समग्र रूपमा के राखेँ भने नाका भन्दाखेरि अब कर्मचारीहरूले पनि के बुझिदिनु भने हुन त अध्यक्ष उपाध्यक्षले ताकेटाटा गर्छन् तर कर्मचारीहरूले त्यहाँको त्यो कार्यान्वयन गर्दिनन्, त्यहाँनिर मैले देखेको कुरा है। र अहिले प्रदेशले बजेट हाल्छ, केन्द्रले बजेट हाल्छ, केन्द्रले बजेट हाल्यो, प्रदेशले बजेट हाल्यो, कर्मचारीले लौ त्यहाँ काम गराऊ भन्छ तर कर्मचारीहरू कमसेकम 10औँ पटक आयो भने फेरि आउनुहोला, छलफल गरौँला, जाउँला, फेरि आउँला, छलफल गरौँ। म अहिले प्रष्ट रूपमा भन्छु, अहिले प्रदेश सरकारले भगवानाकामा घारी खोला सिँचाइ भनेर 15 लाख हालेको छ, त्यसपछि बाउडर सिँचाइ भनेर 25 लाख रुपियाँ हालेको छ,
अहिलेसम्म मैले कमसे कम 15 चोटि ढाएँ, फोन कति गरेँ, तर अहिलेसम्म गएर इस्टिमेट गर्दैनन्। र म बुटोल पुगेँ, बुटोल गएर मन्त्रीले हार्डवेयर मागेँ, मन्त्रीले फोन आएँ, तुन्टो गएर त्यहाँ सर्वे गरेर तुन्टो काम सञ्चालन गरेर भने, त्यसपछि आएर केही पनि सुनेनन्। फेरि गएँ, मन्त्री भेटेन भने सचिवले फेरि फोन गरेर भवन आगाम किन सर्वे गर्न जानु भनेर भन्नुभयो। त्यसपछि गर्छौँ सर भने, त्यसपछि म सिधै बुटोलबाट तुलसीपुर गएँ। तुलसीपुर गएर भने ल हुन्छ, फुर्सद मिलाउँला, फुर्सद मिलाउँला भने भडौदेखि हो, भडौ असोज कार्तिक मङ्सिर पुस लागिसक्यो। हिजो मैले उसलाई इन्जिनियरलाई फोन गरेँ, अलि पछिको गर्नु होला सर, म बिजी छु भनेर राख्यो। त्यहाँ नि मोबाइल स्विच अफ छ, प्राइभेटको यो कमजोरी छ, कमजोरी छ प्राइभेटको, त्यहाँ जान मान्छ। यो मिडिया मार्फत कारण के छ? कारण मैले देखेँ के हो भने, नाका दुर्गम छ, जान गाह्रो हुन्छ। त्यसपछि मैले बुझेको कुरा है, अनि त्यहाँको उपभोक्ताले सानो रकम त उपभोक्ताले काम गर्न सक्ने भयो, अनि उपभोक्ताले नै काम गर्छौँ भन्दाखेरि उनीहरूलाई अरूलाई ठेक्का हस्तान्तरण गरिदिन्छ, त्यसपछि ठेकदारबाट अलिक बढी कमिसन आन्छ कि, यो पनि हो कि, यो चलचल पनि भएको छ, मैले अलिअलि बुझेको कुरा है। त्यो भएर यो मिडिया मार्फत म के भन्छु भने, साँच्चै नेपालमा जनताले बलिदानी पूर्ण आन्दोलन गरेर नि गणतन्त्र स्थापना भयो। यदि यो लोकतान्त्रिक गणतन्त्रको उपयोग जनताले गर्न पाएनन्, साँच्चै कर्मचारीले यसरी उयो गर्यो भने जनता फेरि सडकमा नआउलान् भन्नु छैन। सायद नाकाले यही कारणले गर्दा, यस्तै यस्तै कारणले गर्दा अहिले जति पनि मेटमेन्जीले आश्वासन दिनुभएको छ यिनी यो साल पुरा भएनन्, र कर्मचारीका यही खालको रवैया भयो भने नाका फेरि पूर्ण दोस्रो वनघुसी आन्दोलन गर्न तयार छ। र नाकाली जनताले केही बुझेका छैनन्, पढ्या पनि छैनन्, उनी लाटा छन्, तिनी गाई बाख्रा पालेका, केही बुझेका छन् भन्ने खालको छ। तर नाकामा पनि जिउँदा मान्छे छन्, त्यो कुरा उनको चेतनामा पस्या छैन, र मान्छेले आइपरेपछि मात्रै थाहा पाउँदो रहेछ, त्यो अपग्रेड गराउन चाहनुहुन्छ। म त्यही अपग्रेड गराएँ, पूर्व चेतावनी पनि हो, पूर्व चेतावनी पनि हो, र कर्मचारी सत्यर काम गर्नुपर्छ, जनताको सेवा गर्ने भनेर नेपाल जनताको करबाट उठेको तलब खाइसकेपछि जनताको काम गर्ने कि नगर्ने, त्यो कुरा अब यही मिडिया मार्फत सुन्नुभयो देख्नुभयो भने सत्य र जनताको काम गर्नुपर्छ, हामी जनताका बफादार सिपाही हौँ भन्ने कुरा बुझ्नुभयो भने राम्रो होला भन्ने म आग्रह गर्छु। अफिसमै गएर घोग्राउनु पर्ने बाध्यता नगर, त्यो नहोस्, तपाईँ यो पनि भन्न चाहनुहुन्छ। हामी यिनै विषयवस्तुहरूसँगै कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अध्यक्षज्यू, मैले चाहिँ यहाँलाई सोध्न भुलेका केही छन्, तपाईँले जिज्ञासा राख्नुपर्ने त्यस्ता छन् भने अझै पनि हाम्रो अन्त्यमा चाहिँ राख्न सक्नुहुनेछ। मेरो जिज्ञासा भनेको, सुखी नेपाल समृद्ध नेपालको नारालाई सफल पार्नको निम्ति जनताको मात्रै उत्साह भएर हुँदैन रहेछ, यो कुरा मैले पहिले पनि यो गइसकेका छ। अब जनताको उत्साह छ, आकाङ्क्षा छ, तर कर्मचारीले व्यवस्था गरिदिन्छन्। कतिचोटि ती भगवान् आएको सिँचाइ 4 चोटि रकम फ्रिज भयो, बोलायो जान्दैन, बोलायो जान्न, असार लाग्छ, फ्रिज हुन्छ। तर माथि नेताहरूले के भन्छन्, तपाईँले काम गर्नुहुन्न अनि तपाईँले किन बजेट हाल्ने, फ्रिज गराने बजेट किन हाल्ने? हो, फ्रिज गराने बजेट हाल्नुको उत्तर त्यो छैन, तर हाम्रो कारणले होइन, मैले होइन पनि भने, कर्मचारीका कारणले र कर्मचारीका चम्चीहरू जो जागिर पनि गर्छन् र त्यो तिन कर्मचारीसँग मिलेर अनि ठेक्का लिन्छन्, अनि उपभोक्ताले काम गर्ने भने निर्णय गराएर पेस गर्छन्। त्यसपछि त्यो पेस गरिसकेपछि अब हामीले त उपभोक्ताले गर्ने भएको छौँ भने तयार भएको हुन्छौँ, अनि उसले तिनी सामान अब इस्टिमेट सब उसको हातमा पर्नु हुन्छ, सब सामानलाई गाद्रङ गुद्रङ खसालिदिन्छ। त्यसपछि हामी सल्लाह गर्छौँ, उपभोक्ताले गर्ने भने किन यस्तो भयो भन्छौँ। त्यसपछि अब त्यो अपलोड गरौँ भने विकास अपलोड हुन्छ, अनि बाध्य भएर थाहा पाउँदा पाउँदै पनि, जस्तै मैले के कुरा राख्न चाहेँ भने, निडाएको मान्छेले उठाउनु सजिलो हुन्छ, ननिडाएको निडाएको भेष पारे मान्छेले बिउ उठाउनु गाह्रो हुन्छ। त्यो भएले छोडिदिउँ, गाउँमा विकास हुन्छ भने गर्न दिउँ भन्छौँ। त्यो भए हुनाले के यसरी कर्मचारीले साँच्चै नै उपभोक्ताले गर्न नदिने हो भने कि केन्द्र खोलिदिनु पऱ्यो, होइन लाइसेन्सवालाले हाल त गएर काम गर्छ, अनि लाइसेन्स पनि छैन, कर्मचारी छ, अनि ऊ कर्मचारी जागिरी पनि खाइरहन्छ, अनि उसलाई उपभोक्ताले काम गर्ने भने निर्णय त्यहाँ पेस भएको छ, त्यसपछि आएर घ्वाक्क गएर उसले काम गरिदिन्छ। अर्को कुरो के भनेपछि, त्यहाँ समिति हुन्छ, समितिको पनि अध्यक्ष र कोषाध्यक्ष मात्रै मिलोमोटो गयो भने त्यसपछि आएर अरू समितिको कृत्य सिग्नेचर गरेर पैसा फर्तुल गर्ने,
यो पनि एउटा नागाको परम्परा छ त्यो प्रवृत्ति, यो प्रवृत्तिलाई यदि तोडिएन भने को कर्मचारी र को ठेकेदार र को कोसा जान्छन् सिधी अखियारले लैजान्छ। तर म अहिले पनि म के भन्न चाहन्छु ए मिडिया मार्फत भने कसैलाई बिगारेर हामीले पाउने केही होइन, त्यो मेरो ध्येय पनि होइन। यो योबाट अब पार्टी किन सकिनु पऱ्यो र साँच्चै सुखी नेपाल र समृद्धि नेपाल बनाउने हो भने कर्मचारी पनि आफ्नो जिम्मेवारी के हो त्यो पुरा दायित्व पुरा गर्नु पऱ्यो, समितिको दायित्व के हो समितिले त्यो दायित्व पुरा गर्नु पऱ्यो, र जनताको दायित्व के हो जनताले त्यो दायित्व पुरा गर्नु पऱ्यो भन्ने कुरा राख्दै अन्तिममा मलाई यो स्थितिमा लिएर मेरा विचार राख्न दिनुभएकोमा म तपाईँहरूप्रति आभारी हुँदै मेरा छोटा भनाइ अन्त्य गर्छु। हस् हस् धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। उहाँ हुनुहुन्थ्यो नागा स्तरीय खेलकुद समाजका अध्यक्ष तथा उहाँ एउटा पूर्व एउटा स्थानीय तहको चुनाव निर्वाचन हुँदै गर्दा राजपुर गाउँपालिकाको एउटा चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ पनि एउटा गाउँपालिकाको अध्यक्षको उम्मेदवार दिनुभएको थियो तर केही मतले फरकमा चाहिँ पराजित हुन सफल हुनुभयो। तर पनि अहिले उहाँ अहोराटो खटिरहनु भएको छ समाज निर्माण विकासका निर्माणदेखि लिएर त्यहाँको चाहिँ नाकाका समस्याहरूलाई जस्ताको तस्तै पदमा नरहे तापनि उहाँ चाहिँ एउटा सम्बन्धित निकायसँग बस्ने छलफल गर्ने त्यहाँको विकास निर्माणको अभियानलाई तीव्र गतिमा दिइरहनु भएको छ आदरणीय व्यक्तित्व जो कि श्यामबहादुर झाँक्री हुनुहुन्थ्यो हाम्रो अतिथिमा हुनुहुन्थ्यो। उहाँले भनिसक्नु भएको छ राजपुर गाउँपालिकाको अध्यक्षसँग म एउटा प्रतिपक्षको भूमिका निर्वाह गरे तापनि अहिले पनि म उहाँसँग मेरो सम्बन्ध एकदमै सुनमा सुगन्ध झैँ सुमधुर राखेको छु र मैले चाहिँ बारम्बार उहाँसँग बसिरहेको छु अर्थात् नाकाको स्तरी नाकाको समस्याहरू बारेमा उहाँलाई पनि जानकारी छ अध्यक्षज्यूलाई र मैले बारम्बार त्यो देखाउने पनि गरेको छु भनेर भनिसक्नु भएको छ। पक्कै पनि आगामी दिनहरूमा हाम्रो गाउँपालिकाको अध्यक्ष लगायत त्यहाँका उपाध्यक्षज्यूहरू प्रमुख प्रशासकीय अधिकारी लगायत वार्ड अध्यक्षज्यूहरूको पनि त्यहाँ ध्यान आकर्षण रहोस् र सँगसँगै हाम्रो चाहिँ प्रदेश सभा सदस्य त्यसै गरी प्रतिनिधि सभा सदस्यज्यू लगायत नेपाल सरकारका चाहिँ प्रमुख अङ्गमा रहेका मन्त्रीज्यूहरूको पनि त्यहाँनिर एउटा ध्यानाकर्षण होस्। यदि भयो भने मात्र हाम्रो नाकाको चाहिँ समस्याहरू समाधान हुन सक्छन्। नाकामा धेरै समस्याहरू छन्, त्यहाँ सीमा मिचिएका छन् र सीमाका चाहिँ एउटा पिलरहरू हेरफेर गर्न अझै बाँकी छ। त्यसै गरी त्यहाँको चाहिँ एउटा शान्ति सुरक्षाको हकमा शान्ति सुरक्षा प्रदान पनि छैन, त्यहाँका नागरिकहरू आफै स्वयं सुरक्षा कर्मी भएर त्यहाँ लागिरहनु भएको छ, वर्दी बिनाको एउटा सुरक्षा कर्मी भएर लागिरहनु भएको छ। सँगसँगै त्यहाँका खाने पानी स्वास्थ्य शिक्षा उच्च शिक्षाका शिक्षा पनि हासिल गर्न त्यहाँका युवा साथीहरूले पाइरहनु भएको छैन। उच्च शिक्षा हासिल गर्नको लागि कि त घोरै धाउनुपर्ने लमै घोरै धाउनुपर्ने बाध्यता छ, त्यो उच्च शिक्षा हासिल गराउनको निमित्त उच्च शिक्षाको पनि व्यवस्था त्यहाँ गर्न जरुरी छ। त्यसै गरी स्वास्थ्य शिक्षा अर्थात् स्वास्थ्य चौकीहरू पनि त्यहाँ स्थापना गर्न जरुरी छ। सशस्त्र प्रहरी बलदेखि लिएर सकेसम्म अझ नेपाली सेनाको क्याम्प त्यहाँ बसाल्न सके अझ त्यहाँको जनताहरू आफूलाई शान्ति सुरक्षा भएको महसुस गर्नुहुन्थ्यो होला। र सञ्चारका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, धेरै यातायातका कुराहरू छन्, त्यहाँ विस्तार गर्न जरुरी छ। दर्शक महानुभावहरू पक्कै पनि हाम्रो चाहिँ यो संवादलाई हेरेर बस्नुहुने सम्बन्धित सरकारवाला निकायहरूले आगामी दिनहरूमा त्यहाँ ध्यान दिनुहुनेछ भन्ने आशा अनि विश्वासको साथबाट आजको यो कार्यक्रम जनआवाजलाई यहीँनिर बिट मान्न चाहन्छु। अर्को बसाइमा अर्को अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगम बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।